लामो समयदेखि नेपालको आन्तरिक मामिलामा गौन बसेको छिमेकी मुलुक भारतले संसदीय निर्वाचन लगत्तै आफ्नो सक्रियता बढाएको छ चुनावी नतिजा नआउँदै भारतीय राजदूत नवीन श्रीवास्तवले शीर्ष राजनैतिक दलका शीर्ष नेताहरूसँग भेट गर्न भ्याए संसदीय निर्वाचनको नतिजा नआउँदै उपराष्ट्रपति नन्दबहादुर पोन प्रधानमन्त्री शेरबहादुर देउबा एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूलाई घर गर घरै पुगेर वान टु वान भेट गरे अमेरिकी राजदूत डिन थम्सनले पनि यी सबै शीर्ष नेतासँग भेटेर सरकार निर्माण बारे चासो देखाएका छन् उनले यो साता प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेट गरेका छन् नयाँ सरकार गठनको प्रक्रिया सुरु भएसँगै उत्तरी छिमेकी राष्ट्र चिनको समेत चासो बढेको छ कार्यवाहक चिनिया राजदूत वाङसिनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेनसँग भेट गरेका छन् भने केही दिनभित्र नै राजदूत पठाउने तयारीमा चीन छ नयाँ सरकार गठनका विषयमा छिमेकी र रा महाशक्ति राष्ट्रले मात्र होइन नेपाललाई सहयोग गर्दै आएका दात्री निकायले समेत चासो देखाएका छन् गत साता युरोपेली मुलुक स्विजरल्याण्डकी राजदूत एलिजाबेथ भन भनकाप्लरले काङ्ग्रेस नेता विमलेन्द्र निधिसँग भेट गरेका छन् यही बाखलिएको भेट देखेर होला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीबाट निर्वाचित सांसदहरूलाई पार्टीलाई नसोधी विदेशी दूतावास नछिर्न निर्देशन नै दिएका छन् तपाईँहरूलाई कहिले काहीँ अन्तर्वार्तामा बोलाउँछन् कहिले कुनै विदेशी दूतावासहरूले काडहरू पठाइराख्छ छ ए मलाई फल्ला दूतावासले बोलाएछ भने खुर र कुदेर गएर त्यहाँ चाहिँ ने रक्सी खानेले रक्सी खान के अरे मासु खानले मासु खान कुदिहाल्नुहुन्न यो मैले खालि एउटा ऊ माध्यम धेरै कुराहरू हुन्छ पार्टीलाई सोधेर जानुपर्छ

आन्तरिक मामिला आफैले मिलाउन नसक्दा र नेतृत्वको सीमित स्वार्थका कारण वैदेशिक हस्तक्षेपले निरन्तरता पाएको छ नेतृत्वले नै ने विदेशी शक्तिको हस्तक्षेपलाई प्रशय दिइरहेको परराष्ट्र मामिलाका जानकारहरूको विश्लेषण छ सत्तामा जान र सत्तामा टिकिरहन विदेशीलाई गुहार्ने बानी लागेको छ त्यसको परिणामस्वरूप नेपालमा विदेशी चलखल बढेकै हो विदेशीको प्रमुख भूमिका हुन थालेकै हो मुख्य कुरा के हो भने जुन किसिमको भू राजनीतिक स्थापनामा नेपाल आइपुगेको छ र नेपालको भू नेपाल नेपाल अमेरिका चिन र भारतको लागि भारतको सामरिक स्वार्थको लागि नेपालको महत्त्व भत्तै बढेको बेला छ नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणसँगै राष्ट्रिय राजनीति सरकार गठनको रस्साकसीमा केन्द्रित बनेको छ छिमेकीसँगै विदेशी शक्तिहरू आफू अनुकूल सरकार निर्माण होस् भन्ने ध्याउनमा लागेकै छन् मुलुकको राजनीतिक अस्थिरताले समग्र राष्ट्रिय राजनीति केही सीमित नेताको स्वार्थ सिद्ध र विदेशी शक्तिहरूको रजगज गर्ने थलो नेपाल बनिरहेको छ यो सिलसिला कतिन्जेल चल्ने हो टुङ्गो छैन नेपालको सामरिक महत्व र बदलिँदो भू राजनीतिक परिदृश्यलाई अब पनि ख्याल नगरे मुलुक थप अस्थिरता उन्मुख हुने प्रष्ट छ यसतर्फ नेतृत्वको ध्यान आकर्षण हुन जरुरी छ यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा काठमाडौँ